भएबाटै लड्छन् उनी। काठमाडौँमा अब बालेनको पहिला त इमेज क्लियर छैन। यहाँको यो सिंहदरबार जलाएपछि झन् उनको इमेज खस्केको छ। धेरैले त अब लुसिफर पनि भन्न थालिसके होइन। उनको अलिकति जनतासँग जनसम्पर्क नगर्ने, अलिकति आम मान्छेसँग घुलमिल नगर्ने, त्यसले गर्दा काठमाडौँ उनलाई सुरक्षित लागेन होला भने सुरक्षित स्तरको खोजीमा हुन सक्छन् होइन। उनी त भावी प्रधानमन्त्री अरे, राष्ट्रपतिले भावी प्रधानमन्त्री बनाइसक्यो होइन। भित्ते फेसबुकले बनाएको प्रधानमन्त्री कसले बनाउने होइन। राष्ट्रपतिमा त्यस्तै सहमति, भद्र सहमति गरेर हुन्छ। बहुमत ल्याउनु पर्दैन, संसदीय दलको नेता हुनु पर्दैन। अनि भोलि हङ पार्लियामेन्ट हुने, यो अहिलेको हाम्रो संविधानको संरचनामा हङ पार्लियामेन्ट हुन्छ भनेपछि राष्ट्रपतिले फेरि पनि बालेनलाई पङ्गु बनायो। पङ्गु त पङ्गु नि, अब त्यहाँ गएर हारे भने कि नरहे बाँस नबजे बाँसुरी भने जस्तो बालेनलाई हराएपछि सबै प्रधानमन्त्रीको उनी परेन नि त। अनि के आउँछ कि उनको पार्टी राष्ट्रिय पार्टी पनि हुँदैन। सबै मान्छेहरू उनको पार्टी चारैतिर गएर छिन्नमिन्ने भएर नाचेर जान्छ, त्यतिकै छिनिन्छ। कुलमान एक्लै रहन्छन्। मान्छे अब उज्यालो नेपाल पार्टी सकियो। उनी अब पछि त्यसपछि चुनाव हारे भने माओवादीमा जान्छन्, पुरानो माओवादी पुरानो माओवादीमा जान्छन्। तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। स्वरोजगार कन्स्ट्रक्सन एन्ड रियल इस्टेट प्राइभेट लिमिटेड। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। गोपालजी, यहाँलाई स्वागत छ। नमस्ते। चुनाव लाग्यो, तपाईँ घर पूर्व हो, कोशी प्रदेश। कोशी प्रदेशमा त हर्क साम्पाङको पार्टी संस्कृति पार्टीले तहल्का मचाइरहेको छन् भन्छ नि, के हो? तपाईँको घर त्यतै भएको कारणले मैले सोधेँ। होइन, अब अहिले चुनावी माहौल हेर्दाखेरि हर्कजीले भर्खर संसदीय राजनीतिमा केन्द्रीय पोलिटिक्समा मेरो त हुँदैन थियो, पहिले जम गर्नुभएको छ। उहाँको जनसमर्थन राम्रै देखिन्छ त्यहाँ। अब अहिले म अरूले भने जस्तो यति जित्छ उति जित्छ भन्दैनन्। अहिले चाहिँ म उहाँको पक्षमा जनमत राम्रो उपस्थिति छ। अब बाँकी कुरा त चुनावी परिणामले देखाउने कुरा हो। जनलहर उहाँको पक्षमा, एउटा माहौल उहाँको पक्षमा तातेको छ। पूर्वमा विशेष गरेर कोशी प्रदेशमा पश्चिमतिर कस्तो छ अवस्था संस्कृति पार्टीको? प्रदेशमा त अब पश्चिमतिर पनि उहाँको बुटबलतिर, यता नेपालगञ्जतिर उहाँका एक दुईवटा मिटिङहरू, पब्लिक मिटिङ हेर्दाखेरि मास राम्रै देखेको थिएँ मैले। अब उही मिडियाहरूमा हेरेको मास। अब भर्खर त चुनावी अब होइन, अब तपाईँको हरेक पार्टीको जुनसुकै पार्टीले कार्यक्रम गर्दा पनि त्यत्तिकै जनमास देखिन्छ, त्यत्तिकै उपस्थिति देखिन्छ होइन। भएको खास के हो? तपाईँको एमाले गर्दा पनि त्यतिकै जनमास देखिन्छ, काङ्ग्रेसले गर्दा पनि त्यस्तै देखिन्छ। अहिले के छ भने अलिकति पुराना पार्टीहरू धेरै बदनाम भए, नयाँ भनाउँदाहरू पनि धेरै बदनाम छन् होइन। विभिन्न विवादहरूमा आएका छन्। त्यसले गर्दाखेरि अलिकति ग्रासरुटबाट आएको, अलिकति काम गरेको मान्छे हर्क साम्पाङजीलाई चाहिँ एकपल्ट पूर्वमा चाहिँ एकपल्ट मौका दिने हो कि भन्ने एउटा जनमतको चाहिँ अलिकति भएको छ होइन। अब नयाँ टेस्ट हेरौँ भन्ने नयाँ जनमत धरानमा चाहिँ यसले अब अलिकति राम्रै काम गरेको हुनाले त्यसको चाहिँ प्रभाव पनि होला होइन। अब पश्चिमतिर के छ म जान्दिनँ, तर अनि धेरैले भन्छ कि संस्कृति पार्टीमा धेरै आउन चाहन्थे तर समन्वय गरेन। संस्कृति पार्टीको टिम कमजोर भयो समन्वय गर्नुमा चाहिँ। हर्क साम्पाङले इमान्दारीको साथ काम गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ, तर हर्क साम्पाङको टिमले समन्वय गर्न सकेन, राम्रा मान्छेहरूलाई ल्याउन सकेन भन्ने भन्छन् क्या। त्यो भनाइ छ। अब यसो छ नि त, अब भर्खर पार्टी बनेको छ। अब केन्द्रीय राजनीतिमा अलिकति अभ्यास अनुभव पनि नपुगेको होला सबैलाई होइन। अब यी कुरा त अहिले त एउटा चाहिँ जनमत टेस्ट गर्न, एउटा चाहिँ राष्ट्रिय राजनीतिमा जम्मतै गरेको पछिल्ला कुराहरू यी समयका चुनावहरूमा यी कुराहरू करेक्सन हुँदै जालान्। अब उहाँलाई टाइम पनि भएन कि अपोजिट यो चाहिँ जिएनजी मुभमेन्टपछि संसद विघटन भयो। अनि चुनावको चाहिँ अहिले त 84मा चुनाव हुने रेगुलर चुनाव त 84 हो, छिटो भएकाले त तयारी गर्न पनि नपाएको हो होइन। समय पनि छोटो भयो। माघ 6 गते त नोमिनेसन फाइल गर्ने होला, त्यसले गर्दा तयारी पनि गर्नुपर्ने होला। त्यो सबै कुरा व्यवस्थापन गर्न
नसकेको हो। अब यो त टेक्निकल कुराहरू भए कतिपय कुराहरू होइन। मूल रूपमा जो तर आज जसरी जनलहर देखिएको छ संस्कृति पार्टीमा त्यो जनलहरलाई क्याच गर्न सकेन भने भोटमा बदल्न सकेन भने चाहिँ गाह्रो हुन्छ भन्छन्। अब भोटमा बदल्नको लागि चाहिँ के गर्नु पर्यो त? भोटमा बदल्नलाई आफ्नो स्पष्ट नीति कार्यक्रम खाका लिएर जाने। अब मान्छेले हेर्नु मान्छेको अनुवाद नयाँ चाहेको होइन, कार्यक्रम नीति नयाँ चाहेको। अब नयाँ नीति के हुनसक्छ अहिलेसम्म हामीले नगरेका? राष्ट्रलाई समुन्नत कसरी बनाउने, नेपाली जनताको रूपान्तर कसरी गर्ने, आर्थिक विकासको खाका कसरी तयार गर्ने, राजनीतिमा युवा वर्गलाई कसरी चाहिँ सहभागिता गराउने, यत्रो वैदेशिक रोजगारमा मान्छे गएका छन् त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, यी सबै कुराहरूको चाहिँ स्पष्ट एउटा चाहिँ रोड म्याप लिएर चुनावमा जानु पर्यो होइन। एउटा विश्वासिलो आधारसहित भनेर मात्रै भएन होइन। अब असम्भव कुरा गर्नु पनि भएन, किन भोलि जनताले जवाब खोज्छ। भन्नु त सहिलो छ, यो गर्छु त्यो गर्छु त गरेर देखो हुन सक्ने कुरा मात्रै। अब धेरै गर्नलाई धेरै ठुलो कुरा गर्नु पर्दैन। अहिले जनताको भनेको सानातिना कुराका समस्या छन्, खानेपानी, स्कुल, शिक्षा, स्वास्थ्य, बाटोघाटो, सानातिना कुटीर उद्योग, यी कुराहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ। हेर्नुहोस् यहाँ ठुलो चाहिँ रेल कुदाउने, पानी जहाज ल्याउने भनेर पहिला हावादारी कुरा गरिन्थ्यो नि, ती असम्भव कुराहरू। त्यहाँ चाइनाबाट गुटुटुटु रेल आउने अनि पूर्व पश्चिम रेल जाने, यी यस्ता भनेको हावादारी कुरा हुन्। हामीमा आफूमा भएको साधन स्रोत, सीमित साधन स्रोतलाई प्रयोग गरेर सानोतिनो काम गर्दै समुन्नत बनाउने हो। अनि पुँजीको निर्माण गरेपछि ठुलो कुरा त पछिको कुरा हो। अहिले हामीले त सानोतिनो कुरा नै गर्ने हो होइन, जहाँ जनताकोले चाहिँ छोराछोरीले पढ्न पाउनु पर्यो, सुरक्षित तरिकाले स्वास्थ्य उपचार हुनु पर्यो, जनतालाई रोजगार हुनु पर्यो, कृषिमा आत्मनिर्भर कसरी हुने, तरकारीमा कसरी आत्मनिर्भर हुने, यी कुराहरूतिर ध्यान दिने चाहिँ पार्टीलाई चाहिँ जनताले अहिले प्राथमिकतामा राख्छन् जस्तो लाग्छ मलाई। अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्ने अरे भन्ने हल्ला छ, जबकि त्यहाँ चाहिँ विगतमा केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चुनाव लड्दै आएको क्षेत्र होइन। अब के लाग्छ तपाईँलाई, जित कतिको सहज होला अथवा प्रतिस्पर्धा कस्तो होला, प्रतिस्पर्धा होला कि नहोला? यो धेरै प्रश्न के एक थरीले भन्छन् केपी ओलीसँग प्रतिस्पर्धै हुँदैन, बालेनको त्यहाँ शहीद हुन्छन् भन्छन् होइन। एक थरीले भन्छ प्रतिस्पर्धा भयो भने कस्तो खालको प्रतिस्पर्धा होला भन्ने पनि छ, भन्ने एक थरीले होइन बालेनले जित्छ भन्ने पनि छ। क्या के छ तपाईँको विषय? बालेनजीले काठमाडौँको मेयर अब यहाँबाट चुनाव लडेर किन झापाको कुरा गर्दै हुन्छ? उहाँले अहिले मत्तरीमा पनि उहाँको पैतृक जिल्लामा पनि उहाँ सम्पर्कमा हुनुहुन्छ। मलाई त अब 5-6 गते नै थाहा हुन्छ उहाँले कहाँबाट लड्नुहुन्छ। अब यो विभिन्न कुराले यस्ता कुरा प्रचार गरेका हुन्छन्। एउटा चाहिँ अनि यदि सत्य रहेछ भने, सत्य रहेछ र सत्य भएछ भने किन होला? अनि के अरे चुनावी प्रोपोगन्डा पनि हुनसक्छ, मास एउटा चाहिँ पब्लिक सेन्टिमेन्टलाई क्याच गर्न पनि भएको हुन्छ। अब त्यहाँ एमालेको अत्यन्त पकड भएको ठाउँ हो, त्यहाँ राप्रपाको पनि राम्रै पकड छ। अब चुनाव भन्ने कुरा चाहिँ कसरी कोलिसन बन्छ, कसरी जान्छ, कस्तो अरू उम्मेदवार हुन्छन्, त्यहाँ कङ्ग्रेसको भूमिका के हुन्छ, राप्रपाको चाहिँ गठबन्धन या भूमिका के हुन्छ, यी सबै कुराहरूले निर्धारण गर्छ। र मलाई अहिले पनि ओलीको त्यति कमजोर प्रदर्शन छ जस्तो लाग्दैन त्यहाँ। र बालेनलाई चाहिँ मलाई त चुनाव लड्छन् त्यहाँ गरेर जस्तो लाग्दैन। एउटा होइन यदि उनी साँच्चै नै त्यो जान चाहेको रहेछ भने, गर्न चाहेको रहेछ भने कारण के हुन सक्छ? जस्तै उनले त झापाका केही राष्ट्रसभाका कार्यकर्ता स्थानीय नेताहरूसँग छलफल गरिसके होइन, छलफल गरे त्यो त विभिन्न आफ्नो सङ्गठन विस्तार। त्यहाँ हेर्नु त्यहाँ अब अहिले नयाँ उदयमान भएको जो श्रम संस्कृति पार्टीको पनि राम्रो प्रभाव छ। अनि हर्क साम्पाजीको समर्थन, सहानुभूति, उनको रवैया के हुन्छ, उनले कस्तो उम्मेदवार उठाउँछन्, त्यसले पनि झापाको 5 नम्बरको चाहिँ चुनावमा प्रभावकारी भूमिका निर्वाह गर्छ। ठिक छ, तर मैले जान्न खोजेको चाहिँ बालेन शाह आफ्नो निर्वाचन क्षेत्र काठमाडौँबाट चुनाव नलडिकन झापा जानुको कारण के हो? होइन काठमाडौँको जनताले पत्याउँदैन, यहाँ चाहिँ राम्रो काम गरेन भनेर हो कि केपी ओलीसँग प्रतिशोध साध्नको निम्ति होइन? विगतमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि उनको केही टकराव पनि परेको थियो, यसो लागेको हुन्छ म चुनाव काहीँ पनि जित्दिनँ भने बरु सम्मानजनक तरिकाले केपी ओलीसँग लडेर हारो भनेर चाहिँ भन्न पाइन्छ र एउटा कार्यकर्ताको मनोबल बढ्छ भनेर झापामा जान पनि सक्छन्। तर मलाई अहिलेसम्म त उनी झापाबाट लड्छन् जस्तो विश्वास लाग्दैन, उनी मोहत्तरीबाटै लड्छन् जस्तो लाग्छ। करिब तयारी त गरेका छ नि त झापा, भेटघाट त हुन्छ नि, राजनीतिक पार्टीको मान्छेको कार्यकर्तासँग भेट्नु, जनसम्पर्क गर्नु, त्यो त उनीका त उम्मेदवार त हुन्छ नि, त्यसले गर्दा उनी नै लड्छन् भन्ने अहिलेसम्म यकिन भइसकेको छैन नि। यकिन नभएको कुरामा
किन धेरै महोदय त तपाईँको चर्चा आएको छैन के हुनुपर्ने चाहिँ हाम्रो अनुमान आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ महानगरपालिकाबाट काठमाडौँको कुनै क्षेत्रबाट हुनुपर्ने कि त तपाईँको अब चर्चा अब आएन छ त झापाबाटै लड्छन् उनी काठमाडौँमा अब बालेनको पहिला त इमेज क्लियर छैन यहाँको यो सिंहदरबार जलाएपछि झन् उनको इमेज खस्केको छ धेरैले त अब लुसिफर पनि भन्न थालिसके होइन उनको अलिकति अनि जनतासँग जनसम्पर्क नगर्ने अलिकति आम मान्छेसँग घुलमिल गर्ने त्यसले गर्दा काठमाडौँ उनलाई सुरक्षित लागेन होला भने सुरक्षित स्तरको खोजीमा हुन सक्छन् होइन र अहिले चाहिँ मलाई लाग्छ उसले चाहिँ एउटा पब्लिक सेन्टिमेन्टललाई चाहिँ यो होइन तपाईँ निष्पक्ष बोल्ने मान्छे होइन निष्पक्ष बोल्ने मान्छे एउटा भन्नुहोस् काठमाडौँमा तपाईँ काठमाडौँ बस्नुहुन्छ काठमाडौँ महानगरपालिकालाई दिनमा हरेक दिन तपाईँ देख्नुहुन्छ बिहान बेलुका काठमाडौँ आवत जावत गर्दा हिँड्दा ओड्दा डुल्दा होइन तपाईँ घरै काठमाडौँ काठमाडौँमा बालेन शाहले कतिका राम्रा काम गरेका छन् मेयरको हैसियतमा रहेर केही राम्रा कामहरू भएका छन् कामै नभएका होइनन् जस्तो ती फुटपाथ चाहिँ के अरे भिडियो हटाइयो अतिक्रमण हटाइयो के सार्वजनिक जग्गा हटाए तर उनले धेरै काम गर्न किन सकेन भने त्यत्रो बजेट चाहिँ उनको फ्रिज भएर गयो त्यो बजेटको काम भएर त्यो असफलता हो नि त बजेट सदुपयोग गर्न नसक्नु असफलता हो ठुलो असफलता नि जब कामै गर्न सक्दैन उनको क्षमता देखिएन कि उनले पहिला चाहिँ सार्वजनिक शौचालयको कुरा जस्तै नि फुटपाथको कुरा गर्नुमा यहाँले होइन फुटपाथ हो हटाउनुपर्छ तपाईँको क्लिन हुनु पर्यो सफा हुनु पर्यो हराभरा हुनु पर्यो होइन सुन्दर हुनु पर्यो हाम्रो पनि त्यो रहर चाहना हो तर त्यहाँ सबै हुने खाने ढडढियाहरूले नै फुटपाथमा व्यवहार गर्छ भन्ने छैन कोही त तपाईँको 2 रुपियाँ 4 रुपियाँ कमाएर घरको जीविका चलाउनको निम्ति त्यो गर्ने कोही होला कोही तपाईँको रहरले गरेको होला नि त्यहाँ फुटपाथमा व्यापार हुन्छ भनेर गरेको होला तर बाध्यतै हो होइन तर कतिपय त बाध्यताले गरेको होला नि त्यस्तो बाध्यताले गर्नेहरूको कतिपयको तपाईँको स्कुलमा फी तिर्नु अड्केको होला कतिपय बेलुका ग्यास चुल्हा बोल्नु अड्केको होला कतिको तपाईँको त्यहाँ फुटपाथमा व्यापार गरेर 2 किलो चामल लगेर भात खान्छु खुवाउँछु केटाकेटीलाई भन्ने त्यो एउटा उसको बाध्यता होला होइन त्यो एउटा लक्ष्य होला त्यस्ताहरूलाई विकल्प नदिकन हटाउनु हुन्थ्यो होइन बालेनले एउटा चिल्लो गाडी चढ्छु भन्दैमा लिफ्ट चढेर चाहिँ अफिस जान्छु भन्दैमा होइन लाखौँ पर्ने चस्मा र टाइसुट लाएर हिँड्छु भन्दैमा त्यस्ता गरिबहरूलाई कुल्चेर हिँड्न मिल्थ्यो बालेनले विकल्प दिनु पर्थ्यो पर्दैन दिनु पर्थ्यो त्यसमा कुनै दुई मत छैन यसबारेमा धेरै कुरा अनि विकल्प दिनु पनि बालेनको आफ्नो गोजीको पैसाले दिनु पर्दैन नि त जनताले तिरेको करको तपाईँ महानगरमा जम्मा भएको पैसाले दिनु पर्थ्यो नि त उनीहरूले काठमाडौँमा अनपपुलर पनि भए त्यसरी त उनले काठमाडौँ छोडेर बाहिर चुनाव क्षेत्र खोज्नु पर्यो त अनि उनले चाहिँ ऱ्याप गाएर चाहिँ बिन्दास जीवन बिता जस्तो हुन्छ जिन्दगी उनले खोज्नु पर्यो त विकल्प गरिब दुखीको जिन्दगीलाई हेर्नु पर्दैन थियो नियतिले हेर्नु पर्दैन थियो कसले हेर्नुपर्छ तर उनले हेरेनन् भने त यो क्वेसन उठाउ त उनीमाथि उनको कार्यक्षमता धेरै वाह गरेछ नि आज फुटपाथलाई हटायो वाह सार्वजनिक जग्गा मिचेकोलाई हटायो भन्छन् सार्वजनिक जग्गामा तपाईँको के साँच्चीकै तपाईँको नयाँ मापदण्ड आएर मिचेर बनाएको घर हो कि पुरानो मापदण्ड अनुसार चाहिँ मिचिएको जग्गा त्यो हेर्नुपर्छ पर्दैन फेरि भत्काउन मुआब्जा दिनुपर्छ पर्दैन मुआब्जा खाएर पनि चलेको रेटमा त्यो पनि तपाईँको सरकारले अहिले मुआब्जा दिन्छ चलेको रेट तपाईँको 10 लाख छ भने सरकारी रेटमा 1 लाखमा दिन्छन् होइन त्यसमा तपाईँको मुआब्जा दिएर नहटेको हो भने जस्तै डोजर लाउन मिल्थ्यो होइन भने गरिब जनता घरमा डोजर लाउन मिल्छ हुँदै हुन् त मैले भनेका पटक पटक चर्चा गरेका कुरा त्यही त होइन यदि साँच्चै बालेन शक्तिशाली हो भने गिरीबन्धुको जग्गा कति खाएको छ ललिता निवास बालवाटारको जग्गा कसले खाएको छ एटिएम नि कसले खाएको छ तपाईँको त्यो के अरे सडक मिचेको त चाहिँ अमेरिकन दूतावासले कति मिचेको छ त्यो छुनै सकेको छैन त्यसले चाहिँ पहल कदमी कुटनीतिक पहल गरेर चाहिँ गर्नु पर्यो नि उनले पनि सक्नेलाई गरिब जनतालाई चाहिँ सिधै लगेर डोजर हानिहाल्ने अनि नसक्नेलाई चाहिँ तपाईँको अनि काबुको दुवाई हुने त्यही भएर त उनको कार्यक्षमतामाथि प्रश्न उठाइरहेको छ त उनले काम गर्न सकेनन् बजेट फ्रिज भयो कुनै व्यवस्थापन त्यसलाई अल्टरनेट केही गर्न सकेनन् उनले थालेका कामहरू जस्तो जति पनि थाले सबै अधुरामा छोडे होइन भत्काए तर त भत्काएको ठाउँमा त्यसलाई सदुपयोग गर्नु पर्यो नगरपालिकाको मातहतमा ल्याएर त्यहाँदेखि त्यसलाई सदुपयोग काम गर्नु पर्यो नि होइन सदुपयोग त होला मैले भने जस्तै अमेरिकन दूतावास अहिले तपाईँ आधा सडक मिचिरहेको छ अमेरिकन दूतावासको कम्पाउन्डले त्यही त त्यहाँ गएर उसले सिधै डोजर लाउन नसके पनि कुटनीतिक पहल गर्न सक्थ्यो नि त हटाइदिनु अनुरोध गर्न सक्थ्यो हाम्रो चाहिँ यस्तो यस्तो आयो हजुर यसो गरिदिनु पर्यो भनेर नम्र सभामा भन्ने पनि त हुन्थ्यो नि कुरा अब के अरे महानगरपालिकाले विदेश मन्त्रालयलाई भनेर विदेश मन्त्रालयले
एमबिसीलाई भन्नुपर्ने रुल होला होइन। अब त्यति हिम्मत भएको त्यति लुर भएको बालेन शाह कहाँ हो र? त्यति हिम्मत भएको भए त अर्कै भइहाल्थ्यो नि। अमेरिकनको गाडी अनि हिम्मत त देखिहाल्यो नि तपाईँको जेनजी आन्दोलनको बेला प्रधानमन्त्री भन्दाखेरि लुकेर बस्ने मान्छे हिम्मतिलो हुन्छ? हो त्यही त, त्यो त थाहा पक्कै छ, सबै कुरा जगजाहेरै छ। अब यी धेरै कुरा भइसके होइन। अब बालेनको बारे धेरै चर्चा गरियो। उनी अब के अरे अलिकति काठमाडौँसँग होइन, उनी त भावी प्रधानमन्त्री अरे, राष्ट्रपतिले भावी प्रधानमन्त्री बनाइसक्यो होइन। भित्ते फेसबुकले बनाएको प्रधानमन्त्री कसले बनाउने होइन? राष्ट्रपतिमा त्यस्तै सहमति, भद्र सहमति गरेर हुन्छ। बहुमत ल्याउनु पर्दैन, संसदीय दलको नेता हुनु पर्दैन। अनि भोलि हङ पार्लियामेन्ट हुने, यो अहिलेको हाम्रो संविधानको संरचनामा हङ पार्लियामेन्ट हुन्छ भनेपछि राष्ट्रपतिले फेरि पनि बालेनलाई पङ्गु बनायो। पङ्गु त पङ्गु नि, अब त्यहाँ गएर हारे भने कि नरहे बाँस नबजे बाँसुरी भने जस्तो बालेनलाई हराएपछि तर प्रधानमन्त्रीको उनी परेन नि त। अनि कुलमानलाई त अहिले मलाई पङ्गु बनायो, म बोल्नु जान्दिनँ भनेर यसरी हेप्नु मिल्छ, दल्नु मिल्छ, पेल्नु मिल्छ भनेर बालेन कुलमानले भनिराखेका छन्। बालेनलाई पनि पङ्गु नै बनाउने हो, बालेन पङ्गु नै बनाउने हो। राष्ट्रपतिले पङ्गु नै बनाउँदै सबैलाई। उनको त केही पहिचान छैन। उनको त पार्टी छाटी सबै चुनाव चिन्ह घन्टी घरको पार्टी, उसको नीति, उसको कार्यक्रम, ऊ त त्यो पार्टीमा समाहित भएका नि। पार्टीमा त उनी त समाहित भएका हुन्। व्यक्तिगतको हो, संगठनको होइन। सङ्गठन त उनको छँदै थिएन नि एउटा। त्यो पनि नबुझ्ने धेरैले के भन्छन्, बालेन शाहको चुनाव चिन्ह लौरो भन्छन्। लौरो त तपाईँ अर्कै पार्टीले चुनाव निर्वाचन आयोग आधिकारिक दर्ता गरेको छ नि। अघिल्लो लोकचुनावमा धेरै मान्छेले, धेरै स्वतन्त्र उम्मेदवारले प्रयोग गरेका थिए लौरो भनेको। त्यो बालेनको के पेवा हो र लौरो चुनाव चिन्ह त्यो सबैको नि। धेरै मान्छे लडेका छन् देशमा, धेरै थियो। हर्क साम्पाङ लौरोबाट लडेको, अरू थुप्रै छ लौरोबाट लडेको दावा। भोलि हर्क तिमीले गरेर उनी पनि लडेका लौरोबाट। हाम्रा वडाबाट चाहिँ पनि लौरोबाट भएका, लौरोबाट त धेरै भएका छन् नि। अनि बालेनको पेवा हो र लौरो उनलाई लौरो चुनाव चिन्ह होइन, देशव्यापी रूपमा दिएको थियो लौरो। हजुर, अब बालेनको राजनीति कस्तो होला त त्यसो भए तपाईँको? अब अहिले त तपाईँले पङ्गु बनाएर राष्ट्रपतिले भन्दै हुनुहुन्छ। चुनावपछि निर्धारण हुन्छ उनको। मलाई लाग्छ अब संसदीय राजनीतिको यात्रा यसैमा टुङ्गिन पनि सक्छ। उनी आफूलाई पर्फेक्ट माझिएको एउटा राजनीतिज्ञको रूपमा आफूलाई प्रस्तुत गर्न सक्ने उनको चरित्रले देखिएन। जो मान्छे जनसम्पर्क गर्दैन, जो मान्छे चाहिँ के अरे मिडियासँग घुलमिल गर्दैन। होइन, धेरैले भन्छन् आज महानगरपालिकाको मेयर हुँदा त जनताले भेट्न पाइँदैन, ढोकामा तपाईँको 4-5 जना प्रहरी नगर प्रहरी राखेर बस्छन् भने प्रधानमन्त्री बालेन भयो भने यो देशमा कस्तो अवस्था होला? जनताले त तपाईँको छायामा देख्न पाइँदैन नपाइँदैन भन्छन् क्या। अमेरिकाको राष्ट्रपतिले पनि हप्ता 10 दिन 15 दिन 1 महिनामा मिडियासँग फेस गरिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ, दोहोरो संवाद हुन्छ, दोहोरो जवाब दिइरहेको हुन्छ। बेलायतका प्रधानमन्त्रीले दिएको हुन्छ, संसारका सबै राजनीतिज्ञले दिइरहेका हुन्छन् भनेदेखि बालेनले चाहिँ दोहोरो कुरा नगर्ने, मिडियासँग सम्पर्क नगर्ने, मान्छेसँग फेसबुकमा स्ट्याटस लेखेर देश चल्छ। एउटा नगर त महानगर त चल्न सकेन भने अब यो फेसबुकले प्रधानमन्त्रीको कुरा अहिले नगर्नु, जुन प्रधानमन्त्री भयो भने अनि त्यस बेला कुरा गरौँला। अब कुलमान घिसिङ अलिकति चर्चा गरौँ। कुलमान घिसिङ पहिला तपाईँको हर्क साम्पाङले मिलेर अगाडि बढौँ भनेर प्रस्ताव लिएर उनको घरैमा गएर घन्टौँ-घन्टासम्म छलफल गरेर एक प्रकारको मौखिक सहमति भएको थियो। पछाडि त्यो सहमति भङ्ग गरेर कुलमान घिसिङ सरकारमा सामेल हुन जानुभयो। तर अहिले चाहिँ के भन्दैछन् भने कुलमान घिसिङलाई जसरी राष्ट्रपतिले धोका दिइसके पछाडि हिजो हर्क साम्पाङले धोका दिइस् तैँले पनि ठिक्क पर्यो कुलमान भनेर मान्छेले जिस्काइरहेको देखिन्छ क्या सामाजिक सञ्जालमा। धोकाको त धोकै हो, धोकाको उत्तर धोकै हो। अब कुलमानजीको त्यो एउटा कर्मचारी, उनमा राजनीतिक परिपक्वता आइसकेको छैन। उनीको बिचको जुन गतिविधि हेर्दाखेरि त्यही पार्टीको उपाध्यक्ष हुने, म फेरि पार्टीमा छुइनँ भन्ने अलिकति गैर जिम्मेदारीपूर्ण अभिव्यक्ति देखियो। उनी मन्त्री हुने बित्तिकै एउटा पूर्वाग्रह राखेर आफूलाई ओलीले हटायो भनेर ओलीले राखेको मान्छेलाई फेरि अदालतबाट जितेर आएपछि हटाइदिए। त्यो उनको एउटा अपरिपक्वता थियो। अनि कुलमान पनि बिना के अरे घाटको ऊ भए, उनको पनि यता पनि भएन उता पनि भएन। अब पार्टी समानुपातिकमा विलय उता भयो, आफू एक्लै छन्। अब उनी त कर्तव्य विमुख भएका होलान्। होइन, के कारणले कुन आधारले चाहिँ राष्ट्रपतिसँग मिसिन जानुभयो? क्लियर छैन नि। फेरि तपाईँको चर्चोको टक्राव फर्किनु भयो। उहाँ चर्चोको टक्राव, रासोपाले प्रधानमन्त्री बनाइदिन्छ कि भन्ने थियो होला। प्रधानमन्त्री त बनाएन। अनि उनीसँग सङ्गठन पनि छैन। अब उनलाई त त्यति के अरे केही काम एउटा दक्ष प्रशासक हुने एउटा कुरा हो, पोलिटिसियन हुने एउटा कुरा हो। यी दुईटा अलग अलग कुरा हुन्। त्यसले गर्दा उनमा राजनीतिक परिपक्वता देखिएन। उनको ठुलो कमजोरी हो।
अब राजनीतिमा रहर हुन प्रधानमन्त्री हुन त रहर त गर्नुभयो तर त्यो अनुसारले आफूलाई विकास गर्न परिमार्जन गर्न सक्नु भएन। जे पनि आखिरमा एउटा टेक्निसियन मान्छे नै हो। अब राष्ट्रिय पार्टी बन्ला त उज्यालो नेपाल पार्टी गाह्रो छ। अब राष्ट्रिय पार्टी बन्न गाह्रो छ। समानुपातिक त अब पाएन। पाएन। अब अदालतमा मुद्दा त हाल्नु भएको छ तर मुद्दा हाले पनि अब गाह्रो छ। अदालतको कुरा त चुनाव परिणाम पछि रिजल्ट आउँछ कि के आउँछ कि उनको पार्टी राष्ट्रिय पार्टी पनि हुँदैन। सबै मान्छेहरू उनको पार्टी चारैतिर गएर छिन्नमिन भएर नाचेर जान्छ, त्यतिकै छिनिन्छ। कुलमान एक्लै रहन्छन्। मान्छे अब उज्यालो नेपाल पार्टी सकियो। उनी अब पछि त्यसपछि चुनाव हारे भने माओवादीमा जान्छन्। पुरानो माओवादी पुरानो माओवादीमा जान्छन्। होइन जसरी माओवादी पार्टीले कुलमान घिसिङलाई बनायो पछि कुलमान घिसिङ आफैले नफरत गर्यो क्या, बैगुनी रहेछ कुलमान भन्छन् क्या धेरै हो। उनले त्यहाँ जाँदा म चियोर भएर पुराना बदनाम छन्। नयाँबाट हो भने त्यहाँ त बहुमतवादी प्रचण्ड प्रधानमन्त्री हुने हो, यहाँ त म हुन्छु भनेर उनलाई प्रधानमन्त्रीको जो सपना देखेँ नि त्यसले बिगारेको। बैगुनी हो कुलमान घिसिङ। त्यो म बैगुनी भन्ने भाषा सम्झिनँ। उनी अपरिपक्व राजनीतिमा अपरिपक्व रहेछन् भन्ने देखियो। होइन जसले चाहिँ जुन पार्टीले उहाँलाई कुलमान घिसिङ बनायो राजनीतिमा त्यो कुरा हुँदैन। कसले बनायो के बनायो हिजो ऊ बनायो होइन जे भए पनि हामीले सत्य स्वीकार्नु पर्यो नि त। उनी त सुन्नु उनी पनि भन्दिनँ तर सुन्नु न अपरिपक्व चाहिँ भन्छु उनलाई। अपरिपक्व ठिक छ तर चिलिमे हाइड्रो पावरबाट उनी थन्केर बसिरहेका थिए होइन, हाजिर गर्दै बस्दै गरिरहेको थिए। पछि तपाईँको माओवादीको सरकार आइसकेपछि माओवादी नेतृत्वको सरकार आइसकेपछि पम्पा भुषाल कि जनार्दन शर्मा हो पम्पा भुषाल ऊर्जा मन्त्री उहाँ हुँदाखेरि उहाँलाई फेरि फर्कायो प्राधिकरणमा। उनी तपाईँको 11औं तहबाट एकचोटि हाकिम बनेका हुन् नि। एक तह फड्क मारेर कमिसनको खेल हुन्छ त कमिसनको चक्कर त्यही त एक तह फड्क मारेको हो नि त। पनि बनाएको सरकारको पहलकदमी बिना एक तह फड्क किन मारिन्छ? उनले त 12औं तहकोलाई छोडेर एकचोटि हाकिम बन्नुभयो। जनमोर्चाबाट आएको पुरानो त्यहाँदेखि अरबौँ कमिसनको कुरा हुन्छ। प्रचण्डले पनि माया गरेर कुलमानलाई चाहिँ दया गरेर बनाएको होइन, सबै कमिसनको खेल हो। त्यो कुरा जगजाहेको छ। उनीमाथि विभिन्न काण्ड पनि छन्। 84 करोडको चाहिँ ट्रान्समिटर खरिद काण्ड छ, अरू काण्ड छन्। उनको सम्पत्ति शुद्धिकरण हेरुन्, उनका भाइ भतिजा सबै हेरुन्। कुलमान त एकदम कन्ट्रोभर्सियल मान्छे हुन् होइन। उनले को अलिकति व्यवस्थापन गरेर हाई भएका हुन्। त्यतिखेर इन्डियाबाट बिजुली आएर कुलमान चाहिँ दक्ष त्यस्तो चाहिँ एकदम इमान्दार टेक्नोक्रेट पनि होइनन्। उनको बारे सबै कुरा कुनै लुकेको छैन। त्यसले गर्दा सबै कुराहरू त अब आइ नै सके नि उनको बारे त आइसक्यो। ओके, यति बेला नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेको छ। अब के हुन्छ? पार्टी फुट्दैछ हो नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेस अब दुईटैलाई घाटा हुन्छ। अब एउटा के जाने यो अदालतमा जान सक्छ। अदालतमा जाँदाखेरि निर्वाचन आयोगले कुनै एउटालाई आदेश दिन्छ। अब त्यसमा मुद्दा परेपछि त्यसको भेरिफाई गर्नु पर्यो। तत्काल त दिन सक्दैन। त्यसका विधि प्रक्रिया नियमावली संविधान कानुन सबै कुरा हेर्नु पर्यो। त्यसपछि यदि मुद्दा परिहाल्यो भने पार्टी फुट्यो भने कुन पक्षले आधिकारिकता पाउला? अब अहिलेसम्म परिस्थिति हेर्दाखेरि हेर्नुहोस्, अब देउपा ग्रुपकै आधिकारिकता पाउने बढी सम्भावना छ। कसरी? अब पहिला त सेन्ट्रल कमिटीको मिटिङ बसेर विविध कारणलाई केलाउँछ कानुनी कुरा। पहिला गिरिजाबाबुको पालानी महासमितिको विशेष अधिवेशन बोलाएको थियो। त्यसलाई पनि निर्वाचन आयोगले भ्यालिड गरेन। त्यसपछि एउटा पक्ष अदालत जान सक्छ। त्यसले अदालतले धेरै हो भने के भने दुईटैको कुरा मिलेन भने चुनाव रुखलाई फ्रिज गर्न सक्छ केही समयको लागि। अदालतको अन्तिम निर्णय नआइजालसम्म 6 गते नोमिनेसन फाइल छ। अहिलेसम्म त अब यति छिटो त निर्वाचन आयोगले फैसला गर्न सक्दैन, कोर्टले त गर्दैन होला। त्यसले गर्दाखेरि यो विचाराधीन मुद्दा बन्न जान्छ होइन। अब काङ्ग्रेस सकिने बाटोमा हो। अब 6 गते निर्वाचन भनिएको छ। 6 गते तपाईँको 6 गते मनोनयन दर्ता भनिएको छ। फागुन 21 तपाईँको चुनाव हुँदैछ होइन। अब चुनावलाई पनि असर गर्न सक्छ। अब एउटा यो काङ्ग्रेस फुट्नु भनेको आफैमा एउटा दुःखद देशको डेमोक्रेसीको लागि एउटा दुःखद कुरा हो। अब फुट्दैन फुटेरै राम्रो चिजको चाहिँ उत्पन्न हुन्छ अरे क्या। जस्तै जबको एउटा दाना जो फुटेर यसको बिरुवा उम्रिन्छ होइन, ढुङ्गा फुटेर चाहिँ हिरा निस्किन्छ। तर अब अहिले त त्यो बन्ने खालको वातावरण हिरा के हुन्छ कोइला त्यसमा त ताप हुनु पर्यो नि त। राप र ताप हुनु पर्यो अनि ढुङ्गा हिरा बन्छ, कोइला हिरा बन्छ। त्यो राप र ताप भएर पनि त कोइलाको जलेर खरानी हुन्छ, हिरा बन्दैन नि त। अब काङ्ग्रेस फुट्यो भने पहिलो दल चाहिँ कुन बन्ला त? अब काङ्ग्रेस फुटेर गयो भने एमाले पहिलो दल बन्ने सम्भावना हुन्छ। काङ्ग्रेस तपाईँको 4औं 5औँतिर धकेलिन्छ? त्यसो त भन्दिनँ। काङ्ग्रेसको पनि अब कति आउँछ कसरी फुट्छ। दुईटा फुट्यो भने तपाईँको दुई फ्र्याक्चर भयो भने त्यसले चुनावी असर गर्छ। त्यसैले त्यो कुरा बुझेका छन् र उनीहरू फुट्ने पक्षमा छन् जस्तो मलाई लाग्दैन अहिलेसम्म पनि। तर त्यस्तै अन्तिम अहिले यो अन्तर्वार्ता रेकर्ड गरेको समयमा त तपाईँको फुट्ने सङ्केत गइसक्यो। यो देखिन्छ दुईटै फुटको परिणामपट्टि दुईटै जानकार छन्।
होइन अहिलेसम्म सभापतिको एक्लै दावेदार त गगन थापा मात्रै भइसक्यो विशेष महाधिवेशनमा गर्नु विशेष कुरा हो त्यो त के मिल्ला मिल्ने कुरा हो अहिले वार्ता थियो अहिले अब एकछिनपछि थाहा होला के होला होइन गगन पक्षले भनेको छन् असोज 28मा फर्कौँ भन्नुभएको छ त तर देउबा मानेन अरे किन नमानेको असोज 28मा देउपाजीको आफ्नो कुरा हो उनलाई अब उनको कुरा उनी जानुन् किन होइन असोज 28मा त उनले म अब सक्रिय राजनीतिबाट सन्यास लिन्छु सक्रिय राजनीतिमा रहदिनँ भनेर उनले चाहिँ लिखित चाहिँ प्रतिबद्धता पढेर सुनाएका थिए त कार्यभार चाहिँ पूर्वमन्त्री खड्कालाई दिएर उनी अलग भएका थिए त कि एउटा आधार 48 51 56 सालमा चुनाव लडेका मान्छेहरू राजनीतिबाट सन्यास लिने नगर्ने चुनाव नलड्ने भनेर गर्नु पर्यो अब 48 सालको सांसद भएको अर्जुन शेर्केजी 1 नम्बर सभानुपातिक बस्ने अनि शेरबहादुरलाई मात्रै चुनाव नलड भन्दा हुन्छ कि सबैले लड्नु पर्यो एउटा नियम बनाउनु पर्यो एउटा सबैले चुनाव लडे भइगयो नि त तर कार्यकारी चाहिँ छोड्नु पर्यो भन्ने माग रहेछ त अब उनलाई खड्कालाई दिएकै छ कार्यभाग दिएकै छ अब उनी अहिले बिचमा किन एक्टिभ भए बिचमा त छोडिसकेका थिए होइन उनलाई यो कथम कदाचित संसद स्थापना भयो भने टिकट बाँड्न पाइयो भने आफ्ना मान्छे आउँछन् भने फेरि प्रधानमन्त्री हुने लोभ होला अब यो तपाईँ लोभले त सिद्धिएको नि होइन अहिले त तपाईँको यो गगन पक्षको माग छ तपाईँको टिकट बाँड्दाखेरि देउबाको हस्ताक्षर नचल्ने भन्ने पनि माग छ आफ्ना मान्छेलाई दिन पाइयोस् भने दुइटै त उसको लागि कुरा हो कसले सही गर्ने कसको मान्छे जसले सही गर्यो उसको आफ्नो मान्छेलाई बढी टिकट दिन पाइन्छ प्रायोरिटी पाउँछ जस्तो समानुपातिकमा देउपाले आफ्नो मान्छे लगे अब टिकट बाँड्ने आफ्ना मान्छे पनि भोलि संसदको नेता आफू हुन्छ पाइन्छ भन्ने कुरा होला तर शेरबहादुरले छोड्दा चाहिँ बुद्धिमत्ता उहाँको लागि पनि समग्र देशको लागि होइन अब त पालो दिने भइगयो छोड्दा राम्रो पालो भन्दा पनि राजनीतिमा पालो त हुँदैन छोडेर के अरे एउटा चाहिँ मार्ग प्रशस्त गरेको राम्रो होइन यो ठुला पार्टी भनिएकाहरू चाहिँ नि शेरबहादुर देउबा केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्ड किन जुका झुन्डिरहनु पर्ने पार्टीमा उहाँहरूकै नेतृत्व चलिरहनु पर्ने अब हेर्नुहोस् पोलिटिक्समा तपाईँलाई सी जिनपिङ कति वर्षदेखि राष्ट्रपति छन् पुटिन कतिदेखि कहिले छोड्छन् त्यो राजनीति भनेको त अनि त्यहाँ त स्थिर राजनीति छ नि त 10 वर्ष 20 वर्षसम्म तपाईँ चलिरहन्छ संविधान संशोधन गर्दै गर्दै यहाँ त 5 वर्ष पूर्ण कार्यकाल त सरकार टिक्दैन हो नि यो त सबभन्दा दुर्भाग्य त त्यही कुरा हो अस्थिर सरकार भित्र राष्ट्रको कथा थाहा छैन र सत्ता भनेको यस्तै हो कसैले छोड्न चाहँदैन यो किन अस्थिर राजनीति अब यहाँ हाम्रो जियो पोलिटिक्स हाम्रो स्वभाव हाम्रो आर्थिक अवस्था हाम्रो चाहिँ धेरै कारण छन् राजनीतिक अस्थिरता हुने कारण आज मात्रै होइन दक्षिण एसियामै एउटा भारत बाहेक सबै ठाउँमा राजनीतिक अस्थिरता छ तपाईँले पाकिस्तानमा अहिलेसम्म कुनै सरकार 5 वर्ष टिकेको छैन त्यसले गर्दाखेरि होइन धेरैले भन्छन् अहिले पुराना खराब भन्छन् तर पुराना खराब चाहिँ यदि सरकार गठन भने तपाईँलाई त्यो लाग्छ ऊ त दुईपल्ट टेस्ट भइसकेको प्रमाणितै भइसक्यो नि राजसपा त कुनै पोलिटिकल पार्टी नै होइन नि पुराना दलभन्दा राजसपा खराब एउटा उज्जण्ड मान्छेहरूको भिड न हो त राजसपा भनेको त उज्जण्ड मान्छेहरूको भिड हो एउटा त कुनै न सिद्धान्त छ कुनै नीति छ न कुनै विचार छ न कुनै के छ दुनियाँ काण्डमा मुछिएका छन् अध्यक्ष दुईटा नागरिकता दुईटा पासपोर्ट दुनियाँ सहकारी ठगी दुनियाँ आरोप छ त्यसले गर्दा त्यो त उद्दण्डहरूको एउटा जमा जस्तो मात्रै लाग्छ मलाई अरू केही होइन हात्ती आयो फुस्सा हुने भन्नु पर्यो त्यही भन्नु पर्यो अन्तिममा चाहिँ त्यही हुने हो हस् थ्याङ्क यू सर धन्यवाद